क्वेसन नम्बर 8 अहिले बुकको गर्दैछौँ। पेज नम्बर हाम्रो यो एडभान्स सरस्वती प्रकाशनको बुक हो यो, र क्वेसन नम्बर 8 नम्बरमा छ। क्वेसन नम्बर 8 पेज नम्बर त हाम्रो 239 को सल्युसन गर्न गइरहेछौँ अहिले। कोरिलेसन सम्बन्धी छ क्वेसन, धेरै सजिलो छ यो क्वेसन। यहाँनिर तपाईँहरूलाई मैले सेयर गरेको छु, हेरिराख्नु भयो होला सबैजनाले। यो हेर्नुहोस् त, ठुलो मैले गरिदिएँ क्वेसन। यो 7 नम्बरको यो क्वेसन, कोफिसिएन्ट अफ कोरिलेसन बिट्विन एज अफ स्टुडेन्ट्स एन्ड पास पर्सेन्टेज। ल हामीलाई दुईवटा, एउटा एज भयो, एजलाई एक्स सपोज गरौँ। त एजको त पहिला मिड भ्यालु लिने, यहाँ एजको मिड भ्यालु लिने, यो भयो एज है। र त्यसपछि छ पास पर्सेन्टेज। पास पर्सेन्टेज छ, पास पर्सेन्टेज यहाँ दिएकै छ भनेपछि हामीलाई त यो वाइ भयो। यसको लिनु पास पर्सेन्टेज दिएपछि यसको इग्नोर गरिदिने, यसलाई केही नगर्ने। यो मतलब यसको एटेन्डेन्सको मतलबै भएन है त। त्यसो भए त यो सजिलो भइहाल्यो नि। यसको मिड भ्यालु लिने, यसको मिड भ्यालु कति भयो 13.5। ल यो 13.5 हो। यहाँनिर पास पर्सेन्ट नभएको भए, पास मात्र भएको भए हामीले पर्सेन्ट क्यालकुलेसन गर्थ्यौँ। यहाँ 30 पास मात्र भएको भए पास पर्सेन्ट क्यालकुलेसन गर्नुपर्ने हुन्थ्यो। मानौ यो पास नम्बर 70 मा 39 जना पास भएको भए 39/70 × 100 गरेर पास पर्सेन्ट क्यालकुलेट गर्थ्यौँ। तर यहाँ डाइरेक्ट पास पर्सेन्ट दिएको छ भने प्रब्लम भयो नि, यसलाई प्रयोग नगर्ने। यो माथिको यक्स भयो, तलको वाइ। यो त गर्न सक्छौ होइन र 7 को यो हिसाबले। यसको मिड पोइन्ट गर्नुपर्दा 13.4, यो 14.4 हो कि नै। अर्कोको मिड पोइन्ट यसै गरी यो 15.4, यो 16.4, 16.5, त्यो 17.5, 18.5, 19.5, 20.5, 21.5 ठिक छ, यसरी लिने। अनि अर्को कुन भनेको छ 7 को यो भयो। 8 मा चाहिँ के गर्ने त, 8 को हेरौँ। 8 मा बरु हो, 8 मा चाहिँ 8 को के गर्ने त भन्दाखेरि कोफिसिएन्ट अफ कोरिलेसन बिट्विन एज, एज भनेको यक्स, एज त यहाँ दिएकै छ, यो भयो हाम्रो यक्स, यक्स भयो है, यो यक्स भयो। अनि फेरि यक्स पछि त्यसपछि वाइ भनेको के हो, प्लेइङ ह्याबिट। प्लेइङ ह्याबिट भनेको पर्सेन्टेज अफ प्लेयर। प्लेइङ ह्याबिट भनेको त्यो ग्रुपमा कस्तो प्लेइङ ह्याबिट छ, त्यसको लागि पर्सेन्टेज अफ प्लेयर क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यो पर्सेन्टेज अफ प्लेयर क्यालकुलेसन गर्नको लागि है, प्लेइङ ह्याबिट भनेको यो दुईटै नम्बर अफ स्टुडेन्ट होइन, नम्बर अफ रेगुलर प्लेयर होइन कि पर्सेन्टेज अफ प्लेयर लिनुपर्ने हुन्छ, जुन यहाँ दिएको छैन। अब यसको बरु क्वेसन नम्बर 8 को बरु सल्युसन गरौँ। क्वेसन नम्बर 8, ल अब हामी बोर्डतिर जाउँ त, व्हाइट बोर्डतिर। ल आए बोर्डतिर आए, सबैजनाले बोर्ड देखिराख्नु भएको छ? यस सर। ल अब क्वेसन नम्बर 8 को अब यहाँ सबभन्दा पहिला त हामीलाई दुईटा डिफाइन गरिदिनु पर्ने हुन्छ। एक्स भनेको एज अफ स्टुडेन्ट्स र वाइ भनेको प्लेइङ ह्याबिट। प्लेइङ ह्याबिट्स, र यो प्लेइङ ह्याबिट्स भनेको नम्बर अफ प्लेइङ ह्याबिट्स इज द पर्सेन्टेज अफ प्लेयर्स, नम्बर अफ प्लेयर्स अपन number of students into 100, यसरी वाइ को भ्यालु क्यालकुलेसन गर्ने। ल डाटा लिउँ यहाँ त। यक्स एज त डाइरेक्ट दिएको छ हामीसँग, यहाँ हेरौँ। अब हेर्नुहोस्, देखिरहनु भएको छ बोर्ड, यक्स। अनि त्यसपछि ल अर्को छ यक्स पछि वाइ। यक्स को भ्यालु कति छ 15, 16, 17, 18, 19, 20। प्लेइङ ह्याबिट वाइ भनेको पर्सेन्टेज अफ प्लेयर भनिसकेका छौँ। नम्बर अफ प्लेयर बाई नम्बर अफ स्टुडेन्ट, त नम्बर अफ प्लेयर यसको वाइ को कति छ
100 upon 125 into 100 कति हुने भयो यसको भ्यालु 100 upon 80 ल 80 ल 80 भयो यसै गरी अर्को डिभाइड गरौँ त 75 upon 100 into 100 त्यसको भयो 75 तेस्रो 24 upon 60 into 100 24 upon 60 into 100 40 40 त्यसपछि 15 upon यसको 75 60 हुन्छ है 75 त्यसपछि 40 त्यसपछि यो 30 एकचोटि एक्जिट गरेर फेरि जोइन गर्नु होला बोर्ड देखिएन भने एक्जिट भएर फेरि जोइन गर्नुस् त देखिन्छ होला त्यसपछि 30 पछि अनि यसको चाहिँ 6 15 चौको 60 हो 6 डिभाइड 6 into 100 600 upon 40 के छ ल 15 भयो हजुर के भन्नुस् त टोटल नम्बर अफ स्टुडेन्ट 125 छ नि र त्यही ग्रुपमा जसको एज 15 एज ग्रुपको 15 एज भएको ग्रुपहरूमा कतिजना स्टुडेन्ट छन् 125 जना जसमा ती 125 जना मध्ये कतिजना प्लेयर छन् रेगुलर प्लेयर 100 जना त पर्सेन्टेज रेगुलर प्लेयर कति भयो वाइ भनेको प्लेइङ ह्याबिट भनेको पर्सेन्टेज अफ रेगुलर प्लेयर पर्सेन्टेज प्लेयर भयो पर्सेन्टेज प्लेयर्स पर्सेन्टेज अफ प्लेयर है त 100 by 25 into 100 एक्स वाई भयो अब यु अब यसपछि यु इक्वल्स टु एक्स माइनस एजुम मिन कति छ 1 2 3 4 5 6 यो दुईटा मध्ये कुनै एउटा लिन सक्छौँ हामी यो दुईवटा मध्ये कुनै मानौ 17 लिए हामीले ल यु भनेको 17 अनि कति हुन्छ यो 0 1 2 3 -1 -2 भी भनेको y माइनस बी कुन लिँदा हुन्छ 1 2 3 4 5 6 छ भने तेस्रो भ्यालु लिउँ पहिलो भ्यालु सबभन्दा सानो यो दोस्रो 30 चौथो 40 त 40 ले लिउँ तेस्रो भ्यालु नै लिउँ 40 र सबै 5 ले भाग जाने छ 5 ले डिभिजिबल छ त्यही भएर 5 ले डिभाइड पनि गरिदिउँ अब तपाईले यो डिभाइड गर्ने नगर्दाले केही आन्सरमा फरक पर्दैन डिभाइड गर्दा बरु सजिलो भइदिन्छ सबै डिभिजिबल छ नि कुनै पनि डिभाइड गर्दा आन्सरमा 0 आउँदैन नेगेटिभ आउँदैन त्यही भएर डिभाइड गर्न युमा डिभाइड गर्न मिलेन 1 को फरक छ नि 1 केही गरेको छ भने त 1 त सधैँ डिभाइड हुन्छ डिभाइड नगर्नु भनेको 1 हुनु हो कि नै डिभाइड नगर्नु भनेको 1 हुनु 1 ले डिभाइड गर्नु है त किनभने 1 को फरक छ नि ल अब भी भनेको 40 भयो 80 - 40 40 8 8 भयो 75 - 40 कति भयो 35 त 7 60 भयो 60 - 40 त 20 20 डिभाइड 4 5 4 0 यो 30 - 40 -2 र यो 15 - 25 15 - 25 कति हुन्छ 25 -5 u into v कति भयो -16 -7 0 0 -4 -15 uv भयो त्यसपछि u स्क्वायर भनेको 4 1 0 1 4 9 u स्क्वायर भयो अर्को छ हाम्रो v स्क्वायर ल v स्क्वायरमा 64 49 16 0 4 25 ल अब यसपछि समेसन यु कति हुन्छ टोटल गर्नुस् त समेसन यु को भ्यालु 3 समेसन भी को भ्यालु 5 2 7 12 12 12 अनि फेरि यसको टोटल कति हुने भयो यसको टोटल 15 र 7 4 11 12 15 25 30 10 40 42 हजुर
यो भयो तपाईँको -42 15 15 30 30 8 38 38 42 त्यसपछि यो 5 5 10 समेसन यु स्क्वायर भयो 19 समेसन भी स्क्वायर नि कति हुन्छ समेसन भी स्क्वायर 158 ठिक छ यो 150 ल 158 ओके अब एजुम मिन त आवश्यक पर्दैन एन कति छ एन 1 2 3 4 5 6 6वटा भयो यतिले हामीले कोरिलेसन कोफिसिएन्ट अब क्याल्कुलेसन गर्न सक्छौँ ल अब हेरौँ त कार्ल पियर्सन कोरिलेसन कोफिसिएन्टको फर्मुला नोट गरौँ त अब कार्ल पियर्सन कोरिलेसन कोफिसिएन्टको फर्मुला के छ R equals to n summation UV summation U summation B n summation U square U को होल स्क्वायर रूट फेरि n summation यही मेथड गर्नु होला सधैँ युभी यही मेथड सधैँ लङ यस्तो डाटा दिएको छ भने सधैँ यही त्यही भएर मैले हो यस्तो डाटा दियो भने यो मेथडको युज गर्नु होला मैले एक्जामको लागि सम्भावना कुन छ त्यसको लागि मैले ओल्ड क्वेसन पनि पठाइदिएको छु त्यो ओल्ड क्वेसनको जुन फाइलमा छ नि त्यो हेर्ने कुन चाहिँ बढी सोधेको छ कोरिलेसनमा कुन मेथड सोधेको छ है र कुन क्वेसनलाई धेरै फोकस गर्नुपर्छ यो क्वेसन हेर्ने क्वेसनको प्याटर्नबाटै तपाईँहरू सबैजनाले थाहा पाउन सक्नुहुन्छ त्यही भएर मैले ओल्ड क्वेसन अहिले नै साइड बाई साइड मैले ओल्ड क्वेसन पनि प्रिपरेसन तपाईँहरूलाई गराइरहेको छु ताकि तपाईँहरूले पछि रिभिजन आवश्यक नपरोस् यसबाट यसरी अहिले नै प्र्याक्टिस गर्दै जाने ओल्ड क्वेसन पनि एनको भ्यालु 6 छ क्वेसन एनको भ्यालु 6 छ 6 इन्टु सम अफ युभी कति छ -42 minus sum of u is 3 sum of v is 12 भयो ल यो भयो स्क्वायर रूट n is 6 into u square is 19 sum of u is 3 square अनि n is 6 into summation v square is 158 minus sum of v को होल स्क्वायर 12 को स्क्वायर यो छ दिएको छ अब यसपछि ओके अब क्याल्कुलेसन गरौँ त कति हुन्छ यो माइनस 252/36 upon square root 114.9 6 into 158 948 minus 144 ल सब्ट्र्याक्ट गरौँ त अब माथिको 252 प्लस 36 minus 288 144 को स्क्वायर रूट गर्दा 10.68 into 948 minus 144 रूट गरौँ त स्क्वायर रूट 28.35 ल स्क्वायर रूट अब फेरि क्याल्कुलेसन गरौँ कति छ 288 डिवाइड 10.68 इक्वल्स टु फेरि डिवाइड 28.35 कति भयो 0.95 माइनस 0.95 यसको आन्सर भयो होइन माइनस 0.95 होइन र बुकमा त 99 दिएको छ
ठिक छैन, यही 991 आयो। हजुर सर। कहाँ मिस्टेक भयो त भन त बाबु? सर मैले त अर्को मेथडबाट गरे हैन। त्यो सुरुमा मिन निकाले अनि मिन निकालिसकेपछि मैले त्यो मिन x - x बार निकाले हैन। त्यसरी गर्दा पनि त यो पर्सेन्ट क्याल्कुलेसन गरेको हाम्रो करेक्ट छ नि? योभन्दा पहिलाको पर्सेन्ट क्याल्कुलेसन गरेको सबै यो डाटा करेक्ट छ, कतै कतै मिस्टेक भएको छैन? त्यो त पर्सेन्ट चाहिँ ठीक छ सर। पर्सेन्ट ठिक छ, अनि कहाँ क्याल्कुलेसन गरेको हामीले 252 यो पनि ठिक छ। यसको स्क्वायर रुट बिग्रियो। 114 - 9 बिग्रेको छ सर। ए यो बिग्रेको छ, ल हेरौँ त। 140 - 9 हो। 140 14 सर। हैन ठीक छ। 900 114 - 9 नहीं सर, 9 114 - 9 के अन्डर रुट त्यो भ्यालु बिग्रेको छ। ए यो हो सर। हैन ठिक छ। 114 नै हुन्छ। 10.24 राखेपछि आउँछ सर, -0.99 आउँछ। ए 10.2 हो यो मिस्टेक हो। 10.24 आउँछ हो। 10.25 गरिदिउँ। 10.25 अथवा 246, ल यो गर्न सक्छौँ है। अब गरौँ त, यही मिस्टेक थियो, यसको घटाउँ मिस्टेक। अनि अब गरौँ त 288 डिभाइड 10.25 अनि डिभाइड 28.35, ल 0.99 आयो। ठिक छ, 0.9991 0.991 यो भयो। यसको मिनिङ के भयो त? हेन्स यसको कन्क्लुजन इन्टरप्रिटेसन गर्नु पर्यो भने, के लेख्ने? इन्टरप्रिटेसनमा देयर इज अ हाई डिग्री negative correlation between age and playing habit, यसरी भन्न सक्छौँ। ल क्वेसन नम्बर 8 को कम्प्लिट भयो। सर यो के रे b बराबर 40/5 को एकचोटी भनिदिनु न। यसरी लिने गरिन्छ। यो y को भ्यालु त लिएको छ नि त हामीले। y v भनेको y माइनस b भनेको कुनै y को भ्यालु कुनै एउटा लिउँ त, बीचको भ्यालु। बीच भनेको सबभन्दा ठुलो पनि हुनु हुँदैन, सबभन्दा सानो भ्यालु पनि हुनु हुँदैन। लगभग बीचको भ्यालु कुन छ? y को कुन भ्यालु हो? y को भ्यालु भन्नु पर्यो भने कुन छ भ्यालु भन त? y क्याल्कुलेट गरेको छौँ, कति आएको छ भन त? 80 75 60 40 30 र 15। त यो 1 2 3 4 5 6वटा भ्यालु मध्ये बीचको भ्यालु भनेको तेस्रो अथवा चौथो। त तेस्रो भ्यालुको सबभन्दा सानो भ्यालु यो भयो, दोस्रो यो, तेस्रो भ्यालु यो, त चौथो भ्यालु पनि लिन सकिन्छ। लगभग बीचको लियौँ। अब तिमीहरूले झुकेर हैन 40 नलिएर अर्कै लिइराछौ, त अर्कै लिँदा पनि आन्सर चाहिँ बिग्रिँदैन हेर है, आन्सर यही नै आउँछ। तर अलिकति ठुल्ठुला भ्यालुहरू आउन सक्छ, यो त्यति मात्र हो। त 40 मैले त्यही भएर लिएको। ल अब यो 40 मा अझै मन छ भने डिभाइड गरिदिउँ। मन छ अथवा पोसिबल भइरहेछ भने डिभाइड गरौँ, नगर्दा पनि केही फरक पर्दैन। यदि हामीले के गरिदिउँ, सानो बनाउनलाई डिभाइड गरिदिउँ। त कसरी डिभाइड गरिदिउँ? सबै जति पनि सङ्ख्या छ सबै 5 ले भाग जान्छ। 80 75 60 40 30 15 यो सबै 5 ले भाग जान्छ। त्यही भएर मैले 5 लेखिदिएँ। यो तिमीले यदि बिर्सिसक्यौ, यो गर्न भ्याएनौ भने केही फरक पर्दैन, आन्सर त्यही पनि यति नै आउँछ। फाइनल आन्सर यही नै आउने हो। त यो हिसाबले मैले यो भी लिने गरेँ। यसले गर्दा डिभाइड गर्दा के भयो त, डाटामा भ्यालु चाहिँ सानो आउने भयो, जसले गर्दा क्याल्कुलेसन टेबलको क्याल्कुलेसन रिजल्ट्सहरू जुन समहरू क्याल्कुलेट गऱ्यौँ त्यो चाहिँ छिटो चाहिँ रिजल्ट आउँछ। त्यसको लागि हो। बुझेन? ल नोट गर त। भयो नि त?
ल अब आज हामी यो रिग्रेसनको कन्सेप्ट लेख्न गइरहेछौँ, हुन्छ? यो मेट्दिउँ। अब अर्को रिग्रेसन एनालाइसिस टपिक छ अब आजको। सुरु गरिरहेको छौँ रिग्रेसन एनालाइसिस। अब रिग्रेसन एनालाइसिस अन्तर्गत हामीले फेरि पनि कोरिलेसनको कम्बाइन्ड क्वेसनहरू गर्छौँ। अहिले जुन कोरिलेसन च्याप्टर पढ्यौँ नि, हो त्यो फर्मुलाहरू सबै फर्मुला प्रयोग हुने गरी हामीले यहाँनिर एक्सर्साइज प्र्याक्टिस गर्नुपर्ने हुन्छ, रिग्रेसन च्याप्टरमा गर्छौँ। पहिला रिग्रेसन को डिस्क्राइब गरौँ, रिग्रेसन बुझौँ के हो यो रिग्रेसन, कस्तो प्रयोजनको कस्तो प्रयोजनमा हामीले रिग्रेसन एनालाइसिस गर्छौँ, यी कुराहरू अहिले हामी डिस्क्राइब गर्न गइरहेछौँ। त हेरौँ त यो रिग्रेसन कुन अवस्थामा कस्तो अवस्थामा रिग्रेसन आवश्यक पर्छ। यो यस्तो क्वेसन हुन्छ रिग्रेसनमा। क्वेसन चाहिँ क्वेरी के हुन्छ भन्दाखेरि रिग्रेसन एनालाइसिसले के आन्सर दिन्छ, इस्टिमेट भन्छ क्वेसन। इस्टिमेट वाइ अथवा इस्टिमेट एक्सको भ्यालु, एक्सको भ्यालु अथवा वाइको भ्यालु फाइन्ड गर भनेर सोधिरहेको हुन्छ। डाटा कोरिलेसन जस्तै क्वेसन हुन्छ, डाटा है, डाटा दिएको डाटा चाहिँ कोरिलेसन जस्तै एक्स र वाइको डाटा दिएको हुन्छ र इस्टिमेट वाइ अथवा एस्टिमेट एक्स सोधिएको हुन्छ। अर्को क्वेसन यो कसरी थाहा पाउने, फिट अ स्ट्रेट लाइन भन्छ। यसलाई के भन्छ, फिट अ स्ट्रेट लाइन, फिट अ स्ट्रेट लाइन अर्थात् फाइन्ड द इक्वेसन। फिट अ स्ट्रेट लाइन सोधिन्छ, स्ट्रेट लाइन अथवा फाइन्ड इक्वेसन सोधिन्छ, फाइन्ड इक्वेसन। यस्तो क्वेसन भेट्यो भने हामीले रिग्रेसन क्याल्कुलेट गर्नुपर्छ भन्ने बुझ्छौँ। बुझ्यो, इस्टिमेट भन्ने वर्डबाट आयो भने हामीले के बुझ्ने, ए यो रिग्रेसन हामीलाई चाहियो। फिट अ स्ट्रेट लाइन भनेको हुन्छ अथवा फाइन्ड इक्वेसन भनेको छ भने रिग्रेसन पढ्नु हामीलाई क्याल्कुलेसन। कसैले चलाइरहेछौ कि के छ है, नचलाऊ। है। ल अब भयो। अब यसपछि यो हेरौँ त, त्यसपछि यो इस्टिमेटमा त्यही भएर रिग्रेसन बुझिसक्यो। रिग्रेसनले के दिन्छ भन्दाखेरि यो इक्वेसन दिन्छ हामीलाई। त्यो इक्वेसनबाट हामीले के प्राप्त गर्न सक्छौँ त, फाइनली हामीले के बुझ्यौँ, रिग्रेसनबाट हामीले इक्वेसन फाइन्ड गर्छौँ र इक्वेसन थाहा पाइसकेपछि हामीले इस्टिमेट गर्न सक्छौँ। भयो। त्यो रिग्रेसन भनेको अन एन एभरेज। ल हेर त, यो स्ट्याटिस्टिकल एनालाइसिस which is used to measure an average, mathematical relationship भनेको इक्वेसन, मैथमेटिकल रिलेशनशिप भनौँ अथवा इक्वेसन, मैथमेटिकल रिलेशनशिप बिट्विन the given variables, between the given variables in terms of original units of data,
है is known as regression, is known as regression. यसलाई हामीले रिग्रेसन चाहिँ भन्छौँ। हेर्नुहोस्, ठिक छ। अब म्याथमेटिकल रिलेसनसिप भनेको इक्वेसन हो, इक्वेसन फाइन्ड गर्छ, अन एन एभरेज इक्वेसन फाइन्ड गरिदिन्छ है, र जुन डाटाको जे युनिट हुन्छ त्यही युनिटकै टर्ममा फाइन्ड गर्छ, र त्यसलाई के भन्छौँ, रिग्रेसन एनालाइसिस। रिग्रेसनमा रिग्रेसन चारै कुना कर्नर देखिरहेको छैन, कताको हाइट भइरहेको, होइन तिमीले जुम गर त, के अरे पिन गर न, पिन यसरी एकछिन थिचेपछि त्यहाँनिर के अरे पिन नै गरेको सबैजनाले देखिरहेको छैन। त्यहाँ तिम्रो सबैजनाले देखिरहेछ भने तिमीले के सिस्टम ल्यापटपमा छौ कि मोबाइलमा भन पहिला? ल्यापटपमा राइट क्लिक गर बोर्डनिर, अनि इमेज फिड होला, इमेज फिडमा क्लिक गर। गर्यौ विशाल? त्यहाँ राइट क्लिक गर, फिड इमेज होला अथवा इमेज फिड होला, केही होला त्यस्तो अप्सन, त्यसमा क्लिक गर। भयो, हो, यो कुरा जान्नुपर्छ है त, ल सबैजनाले जान्नु। ल ओके, अब हेरौँ त, यो भयो भनेपछि यसले इक्वेसन फाइन्ड गर्छ। अब इक्वेसन फाइन्ड गर्दा यहाँनिर फेरि के भयो त समस्या, हेरौँ। इक्वेसन फाइन्ड गर्दा दुई थरीको इक्वेसन हुन्छ। किन दुई टाइपको इक्वेसन हुन्छ? समटाइम्स यक्स भ्यालु फाइन्ड गर्न क्वेसन सोधिन सक्छ, इस्टिमेट यक्स भन्न सक्छ, कुनै कुनै क्वेसनमा इस्टिमेट वाइ भन्न सक्छ है। त अब दुई थरीको इक्वेसन भयो। यक्स इस्टिमेट गर्नु छ भने एक थरीको इक्वेसन, वाइ इस्टिमेट गर्नु छ भने अर्को इक्वेसन। दुई फाइन्ड इक्वेसन भनेको छ दुई थरीको इक्वेसन हुन्छ। देयर आर, त्यसलाई त्यो इक्वेसनलाई रिग्रेसन इक्वेसन भनिन्छ। त अहिले हामी टपिक पढ्न गइरहेछौँ, रिग्रेसन इक्वेसन्स। रिग्रेसन इक्वेसन्स कतिवटा? दुईटा। एउटा देयर आर टु टाइप्स है त, टु टाइप्सको रिग्रेसन इक्वेसन हुन्छ। एउटाको नाम हामीले भन्छौँ रिग्रेसन इक्वेसन अफ वाइ अन यक्स भने, दोस्रो छ अर्को रिग्रेसन इक्वेसन अफ यक्स अन वाइ। ल दुईवटा छ। अब यो रिग्रेसन इक्वेसन वाइ अन एक्स कति बेला प्रयोग गर्ने? वाइको भ्यालु इस्टिमेट गर्नु छ भने वाइ अन एक्सको प्रयोग गर्ने, वाइ अन एक्स इक्वेसन प्रयोग गर्ने। कति बेला? वाइको भ्यालु हामीलाई फाइन्ड गर्नु छ भने वाइ एन एक्स इक्वेसन प्रयोग गर्ने, यक्सको भ्यालु फाइन्ड गर्नु छ भने यक्स अन वाइ इक्वेसन प्रयोग गर्ने, यक्स अन वाइ इक्वेसन प्रयोग गर्ने। यसरी चाहिँ हामीले इक्वेसन फाइन्ड आउट गर्छौँ है त। ल त यो हिसाबले त कुन इक्वेसन फाइन्ड गर्ने, यो चाहिँ क्वेसनमा भर पर्छ। यक्स वाइको भ्यालु प्राय वाइको भ्यालु सोधिन्छ र वाइ एन एक्स इक्वेसन फाइन्ड गर्छौँ। यक्स भ्यालु सोधेको भए यक्स अन वाइ इक्वेसन फाइन्ड गर्छौँ है त। अब डिटेलमा हामी रिग्रेसन इक्वेसन अफ वाइ एन एक्सको लेख्न गइरहेछौँ। अब छ रिग्रेसन इक्वेसन अफ, फर्स्टमा रिग्रेसन इक्वेसन अफ वाइ अन एक्स। रिग्रेसन इक्वेसन अफ वाइ अन एक्समा दुईटा यहाँनिर इक्वेसनको यो कति बेला प्रयोग गर्ने फेरि म लेखिदिन्छु। यो वाइ एन एक्स कति बेला प्रयोग गर्ने? टु estimate a value of y, we use it, यसलाई प्रयोग गर्छौँ। अब रिग्रेसन इक्वेसन अफ वाइ एन एक्स को इक्वेसन कुन हो? त्यसलाई हेरौँ। इक्वेसन रिग्रेसन के भइरहेछ? हो
ल एकछिन ल हेरौँ त रिग्रेसन इक्वेसन अफ y on x is y equals to y minus y bar equals to b x minus x bar छ byx भन्छु यसलाई yx yx भनेको यसलाई y on x भन्छु yx भनेको y रिग्रेसन कोफिसिएन्ट अफ y on x यो इक्वेसन यसलाई भन्छ स्ट्यान्डर्डाइज फर्म है र यसलाई सिम्प्लिफाई गर्दा स्ट्यान्डर्ड फर्म आउँछ यसलाई भन्छु स्ट्यान्डर्ड फर्म y इक्वल्स टु a प्लस bx यो b भनेको यही b हो है यसलाई y लाई यता राखेर सिम्प्लिफाई गरे पनि यही फर्म आउँछ यसलाई भन्छ स्ट्यान्डर्ड फर्म हामीले प्रयोग गर्ने भनेको यो फर्म हो यो b भनेको के हो त b भनेको b लेखौँ अथवा byx लेखौँ यसलाई हामीले भन्छौँ रिग्रेसन कोफिसिएन्ट अफ y on x रिग्रेसन कोफिसिएन्ट अफ y on x भनिन्छ यसलाई है ल अब र x बार y बार त सजिलै क्याल्कुलेट गर्न सक्छौँ यो भयो रिग्रेसन इक्वेसन अफ y on x को फर्मुला ठीक छ यसै गरी नम्बर b को लेखौँ अब नम्बर b मा रिग्रेसन इक्वेसन अफ x on y b ए नम्बर को लेखिसक्यो हैन b रिग्रेसन इक्वेसन अफ x on y मा हामीले कति बेला x on y प्रयोग गर्छौँ x को भ्यालु इस्टिमेट गर्नु रहन्छ टु इस्टिमेट अ भ्यालु अफ x है टु इस्टिमेट अ भ्यालु अफ x वी कन्सिडर रिग्रेसन इक्वेसन अफ x on y कति त x on y इज यहाँ x माइनस x बार bxy y माइनस यो y बार ल र स्ट्यान्डर्ड फर्म भयो x माइनस x बार y by रिग्रेसन कोफिसिएन्ट x on y रिग्रेसन कोफिसिएन्ट अफ x यो भयो on y ल यो छ भयो त यसरी हामीले यहाँसम्म नोट गरौँ त आज यहाँसम्म राख्यौँ अब रिग्रेसन कोफिसिएन्ट अफ y एन्ड x को कसरी क्याल्कुलेट गर्ने x बार y बार कसरी कम्प्युट गर्ने यो नेक्स्ट क्लासमा अब यसकै कन्टिन्यू गर्छौँ र क्वेसनहरू सल्भ गर्छौँ आजलाई क्लास यही एन्ड गर्छु अब रिग्रेसन कोफिसिएन्ट अफ x on y र y एन x कोफिसिएन्टको फर्मुला लेख्न बाँकी छ है त रिग्रेसन कोफिसिएन्ट हामीले अब फेरि समरी गरिदिन्छु हामी y on x रिग्रेसन इक्वेसन अफ y एन x लाइन कुन हामीले लेखेको थियौँ y on x लाइन के थियो y माइनस y बार इक्वल्स टु byx x माइनस x बार यो y एन x लाइन र x on y लाइन कुन हो त x on y लाइन हो x माइनस x बार bxy y माइनस y बार हो कि नै यो छ हामीले यो लेख्यौँ हैन अस्ति अनि अब हेरौँ यो दुईटा लेखिसकेपछि यो दुईटै इक्वेसन फाइन्ड गर्नको लागि हामीले कुन कुन भ्यालु आवश्यक पर्छ हामीलाई एउटा x बार अर्को y बार आवश्यक पर्छ एउटा x बार अर्को y बार आवश्यक पर्छ त्यसपछि byx आवश्यक पर्छ र अर्को bxy आवश्यक पर्छ यो चारवटा भ्यालु रिक्वायर्ड छ हो कि नै यो चारवटा भ्यालु आवश्यक पर्छ हेर्नुहोस् अब यो चारवटा भ्यालु क्याल्कुलेसन कसरी गर्ने अब यसको फर्मुला लेख्दैछौँ अब हामी के को xy को ल हेर त ल बोर्ड देखिरहेको छौ व्हाइट बोर्ड ओके ल अब हेर त ल क्याल्कुलेसन अफ x बार एन्ड y बार ल अब x बार y बार को क्याल्कुलेसन फर्मुला के छ त फर्स्टमा a को फर्मुला नम्बर a
एक्स बार इक्वल्स टु यो सजिलो फर्मुला त यो हामीले प्रयोग गर्ने फर्मुला यो हो ए प्लस सम अफ यु बाई एन र वाइ बार क्यालकुलेट गर्ने फर्मुला छ बी प्लस सम अफ भी बाई एन यो मिन क्यालकुलेसन गर्ने फर्मुला भयो या एक्स बार वाइ बार यसरी क्यालकुलेट गर्ने यहाँनिर वेयर यु भनेको एक्स माइनस एजुन मिन र भी भनेको वाइ माइनस बी भी भनेको वाइ माइनस समेसन एक्स बाई एन त छँदैछ त्यो छँदैछ बी नम्बरमा यसलाई डाइरेक्ट यो त सबैजनालाई थाहा थियो नि तिमीहरूलाई समेसन एक्स बाई एन यो त सबैजनालाई थाहा छ यो त हुन्छ नै यो डाइरेक्ट मेथड हो यो समेसन वाइ बाई एन तर हामीले प्राय यो बढी प्रयोग गर्ने भनेको माथिको फर्मुला हो यही फर्मुला ल कतै कतै मात्र यो त छँदैछ यो त सबैजनालाई थाहै छ र यो घटाइसकेपछि एजुम मिन यु र भी प्रयोग गरिसकेपछि को फर्मुला यो हो है ल क्यालकुलेसन अफ एक्स बार वाइ बार भयो अब यो दुइटै यो फर्मुलाले क्यालकुलेसन गर्ने र बिवाइएक्स बिएक्सवाईको क्यालकुलेसन गर्ने फर्मुला अब लेखिरहेछौँ क्यालकुलेसन अफ बिवाइएक्स एन्ड बिएक्सवाई यसको अब क्यालकुलेसन गरौँ बिवाइएक्स एन्ड बिएक्सवाईको क्यालकुलेसन गरौँ है ल अब यसको क्यालकुलेसन गर्दा ल हेर्नुहोस् त अब यसको क्यालकुलेसनमा पहिलो फर्स्ट फर्मुला छ यो फर्स्ट फर्मुला नम्बर ए फर्मुला बिवाइएक्स इक्वल्स टु एन टाइम्स सम अफ एक्सवाई सम अफ एक्स पहिलो फर्मुला त युभीकै प्रयोग गरौँ जुन धेरै प्रयोग गर्छौँ ल यसरी लेखौँ त यदि हामीले यस्तो अप्लाई गरिसकेका छौँ इफ यु भनेको एक्स माइनस ए र भी भनेको वाइ माइनस बी अप्लाई गरिसकेका छौँ भने यस्तो अप्लाई गरिसकेका छ भने बी वाइएक्सको फर्मुला के छ बी भियु होइन बी एन समेसन युभी माइनस समेसन यु इन्टु समेसन भी अपॉन एन समेसन यु स्क्वायर समेसन यु होल स्क्वायर यो भयो बिवाइएक्सको फर्मुला र बिएक्सवाईको फर्मुला अब यही हिसाबले यसै गरी नै भी हुँदैन यहाँ भयो यु इन्टु भी यहाँ समेसन भी तल यु स्क्वायर मात्र हुन्छ ल हो यहाँ तल यु मात्र हुन्छ दुइटैमा ल अब यसै गरी अब हामीले यहाँनिर बिएक्सवाई भयो बिवाइएक्स चाहियो भने बिएक्सवाई चाहियो भने के गर्ने एन समेसन युभी समेसन यु समेसन भी अपॉन एन समेसन भी स्क्वायर समेसन भी होल स्क्वायर ल यो भयो ए त्यसपछि अब बीमा अब यु भी घटाइसकेको छैनौँ भन्ने हाम्रो फर्मुला यो हुन्छ हेर्नुहोस् बिवाइएक्सको फर्मुला नम्बर बीमा के हुन्छ बिवाइएक्सको फर्मुला एन समेसन एक्सवाई समेसन एक्स समेसन वाई अपॉन एन समेसन एक्स स्क्वायर अनि समेसन एक्सको होल स्क्वायर हुन्छ है बिएक्सवाई अब बिवाइएक्स लेख्नु पऱ्यो भने बिएक्सवाई छ भने यही सेम फर्मुला माथिको द सेम सम अफ एक्सवाई माइनस समेसन एक्स इन्टु समेसन वाई अपॉन एन समेसन वाई स्क्वायर समेसन वाईको होल स्क्वायर यो भयो यो कति बेला यु र भी नभएको अवस्थामा माथिको एउटा फर्मुला भयो यो दोस्रो भयो यो वाइ छ है यहाँ वाइ नम्बर सी अब कुनै कुनै ठाउँमा यसरी पनि यो बी हो है यो बी हो कुनै कुनै ठाउँमा यसरी पनि फर्मुला प्रयोग गर्न सक्छौँ इफ स्मल एक्स
एन्ड यसरी लेखौँ त यो फर्मुला बी वाइएक्सको यो फर्मुला प्रयोग गर्न सक्छौँ आर स्ट्यान्डर्ड डेभिएसन वाइ अपन स्ट्यान्डर्ड डेभिएसन अफ एक्स एन्ड बिएक्सवाईको फर्मुला हामीले लेख्न सक्छौँ स्ट्यान्डर्ड डेभिएसन अफ एक्स अपन स्ट्यान्डर्ड डेभिएसन अफ वाइ यो पनि लेख्न सक्छौँ हेर्नुहोस् यो फर्मुला हामीले प्रयोग गर्न सक्छौँ ल यसपछि नम्बर डीमा हामीले यसो यो फर्मुला पनि प्रयोग गर्न सक्छौँ हेर्नुहोस् यो फर्मुला के हो त भन्दाखेरि बी बिवाइएक्सको फर्मुला चाहिँ पहिला इफ लेखौँ त इफ स्मल एक्स भनेको एक्स माइनस एक्स बार र स्मल वाइ भनेको वाइ माइनस वाइ बार द्याट इज एक्स एन्ड वाइ आर द deviations taken from the respective means deviations taken from the respective means यो छ deviations taken from the respective means यो दिएको छ ल त यस्तो अवस्थामा यो फर्मुला प्रयोग गर्ने यसको लागि यो फर्मुला प्रयोग गर्ने द्याट इज बिवाइएक्सको फर्मुला छ समेसन स्मल एक्स वाइ अपन समेसन स्मल एक्स स्क्वायर एन्ड पिएक्सवाईको फर्मुला प्रयोग गर्नुपर्दा समेसन स्मल एक्स वाइ बाई समेसन स्मल वाइ स्क्वायर यसरी हामीले क्यालकुलेट गर्न सक्छौँ हेर्नुहोस् ल यो प्रयोग गर्न सक्छौँ हेरौँ ल अब यो त भयो रिग्रेसन कोफिसियन्टको फर्मुला र केही प्रोपर्टी पनि हामीलाई आवश्यक पर्छ त्यो प्रोपर्टी पनि आज लेख्छौँ हामी यो मेटिदिउँ यहाँसम्म नोट गरिसक्नुभयो अब यो भयो है ल मेटौँ त त्यसपछि अब प्रोपर्टिजहरू हेर्नुहोस् त अब छ हाम्रो प्रोपर्टिज ल हेर्नुहोस् प्रोपर्टिज रिग्रेसन कोफिसियन्टको प्रोपर्टिज त पहिलो प्रोपर्टी छ फर्स्ट प्रोपर्टी छ यो हामीले बिवाइएक्स र बिएक्सवाईलाई बिआर भनेको यसलाई यसरी लेख्न सक्छौँ यो आर भनेको प्लस माइनस बिवाइएक्स इन्टु बिएक्सवाई लेख्न सक्छौँ नम्बर 1 अब प्लस लिने कि माइनस प्लस लेख्ने कि माइनस त्यसको लागि प्लस लेख्ने कि माइनस त्यसको लागि हामीले लजिक के छ भन्दाखेरि तीनवटैको साइन सधैँ सेम हुनुपर्छ आर बिवाइएक्स एन्ड बिएक्सवाई have the same sign अर्थात् यो नेगेटिभ छ भने बाहिर पनि नेगेटिभ लिने किनभने आर पनि नेगेटिभ हुनुपर्छ यो पोजिटिभ छ बिएक्सवाई पनि पोजिटिभ छ भने बाहिर नेगेटिभ नलिने पोजिटिभ लिने किनभने एजुम्सन के छ यो तीनवटै कि त तिनटै पोजिटिभ हुन्छ कि तीनवटैको भ्यालु नेगेटिभ भ्यालु हुन्छ फरक भ्यालु भए पनि साइन चाहिँ तिनटैको सेम हुन्छ भन्ने कुरो सधैँ सम्झिराखौँ एउटा यो पोजिटिभ यो नेगेटिभ यो रङ हो यो हुनै सक्दैन एउटा पोजिटिभ अर्को नेगेटिभ यो पोसिबल हुन सक्दैन है त एउटा पोजिटिभ एउटा नेगेटिभ त्यस्तो हुन सक्दैन तिनटैको साइन सधैँ सेम हुन्छ त्यसो भए हामीले के बुझ्छौँ यो पोजिटिभ छ भने यहाँ बाहिर प्लस नै लिने यो नेगेटिभ छ बाहिर पनि नेगेटिभ आरको भ्यालु पनि नेगेटिभ हुन्छ त्यो हिसाबले आरको भ्यालु नेगेटिभ नै लिने अब तेस्रो प्रोपर्टी छ हेर्नुहोस् दोस्रो दुईवटा त लेखिसक्यौँ अब प्रोपर्टी 3मा
यो BYX इन्टु BXY लाई मल्टिप्लाई गर्दा सधैँ एक भन्दा कम हुन्छ। अर्थात् यसलाई वर्डमा म भनिदिन्छु, प्रोडक्ट अफ BYX इन्टु BXY इज लेस अर इक्वल टु 1 हुन्छ। 1 भन्दा जहिले नि कम हुनुपर्छ, कि त इक्वल हुन्छ कि त 1 भन्दा कमै हुन्छ प्रोपर्टी। 1 भन्दा बढी भयो भने त्यो डाटा रङ हो, क्याल्कुलेट गरेको भ्यालु रङ हो भन्ने बुझिन्छ। 1 आइदियो भने है, 1 भन्दा कि त कमै हुनुपर्छ, 1 हुनुपर्छ कि त 1 भन्दा कम। यो 3वटा प्रोपर्टी हामीले अहिलेसम्म नोट गऱ्यौँ। चौथो प्रोपर्टी के छ? नम्बर 4। चौथो प्रोपर्टी, दुईटा रिग्रेसन लाइनलाई सल्भ गर्दा x बार y बार आउँछ। दुईटा इक्वेसन जुन छ नि, एउटा y एन एक्स इक्वेसन, अर्को x अन y इक्वेसन, यो दुइटैलाई सल्भ गऱ्यो भने हामीले x बार y बारको भ्यालु आउँछ। त हामीले के भन्नु, एउटा इक्वेसन यो भयो, एउटा इक्वेसन यो, दुइटैको कमन पोइन्ट के हुन्छ? x बार y बार। त के लेख्छौँ? रिग्रेसन इक्वेशंस always pass through x बार y बार। अर्थात् दुइटै इक्वेसनलाई सल्भ गर्दा x बार र y बारको भ्यालु आउँछ भन्ने कुरो जान्यौँ। ल, यति चाहिँ हामीलाई प्रोपर्टी जान्नुपर्ने छ। ठिक छ। अब हामी यो प्रोपर्टी जानिसकेपछि अब हामीले क्याल्कुलेसन गर्न सक्छौँ, एक्सर्साइज क्याल्कुलेसन गर्न सक्छौँ है त। रिग्रेसनको क्वेसन्सहरू अब सल्भ गर्न हामीले सक्छौँ। रिग्रेसन क्वेसन हाम्रो बुकमा चाहिँ रिग्रेसनको ल क्वेसन्सहरू पल्टाउनु पर्यो अब। ल, अब हेरौँ, यो सबभन्दा पहिला एउटा क्वेसन सल्युसन गरिदिन्छु। मैले सल्युसन ओल्ड क्वेसनबाट गरिदिन्छु है। ल, ओल्ड क्वेसनमा के छ, एकचोटि क्वेसन सेयर गरिरहेको छु म। यो तपाईँहरूलाई म क्वेसन पठाइदिन्छु, फाइलमा हुन्छ होला, क्वेसन हुन्छ। अहिले म सेयर गरिदिन्छु र फाइलमा राखिदिन्छु। ल, ओल्ड क्वेसन हुन त तपाईँहरूसँग ओल्ड इज गोल्ड पनि छ, नहुँदा पनि तपाईँहरूले कुन इयरको छ त्यो हेरेर क्वेसन बुझ्न सकिन्छ है त। ल, एकैछिन, यो कोरिलेसनको त हामीले पढिसकेका छौँ, कोरिलेसनको हटाइदिन्छु म। ओल्ड इज गोल्डको क्वेसन हो यो सबै। यो सबै ओल्ड। ल, ओल्ड क्वेसन हो यो। सेयर भइरहेछ क्वेसन सेयर छ। ल, अब सबभन्दा पहिला हेर्नुहोस्, यहाँनिर क्वेसन नम्बर हामीले यो 2 मार्क्सको क्वेसन सबभन्दा पहिला 1 नम्बरमा डिस्क्राइब गरिदिन्छु। क्वेसन नम्बर यो हेर्नुहोस् त, यो नम्बर 1मा 2 मार्क्सको हो यो क्वेसन। यसमा के छ, यो जुन दिएको छ नि 0.68, यो के को भ्यालु हो? यो रिग्रेसन कोएफिसिएन्ट अफ YNX BYX को भ्यालु हो र यो चाहिँ R को भ्यालु हो। क्वेसन नम्बर यो R को भ्यालु भनेपछि रिग्रेसन कोएफिसिएन्ट अफ PXY चाहियो। त हामीले प्रोपर्टी नम्बर 1 को प्रयोग गरिदिन्छौँ। प्रोपर्टी नम्बर 1 अहिले भर्खर लेखेको छौँ, त्यसमा दुईटा R पनि दिएको छ, BYX पनि दिएको छ, BXY क्याल्कुलेट गर्न सक्छौँ है। यसै गरी क्वेसन नम्बर 2 मा BYX दिएको छ, BXY पनि दिएको छ, BYX र BXY दिएको छ, R क्याल्कुलेसन गर्नु छ, त प्रोपर्टी नम्बर 1 नै प्रयोग गरिदिन्छौँ। R इक्वल्स टु प्लस माइनस BYX इन्टु BXY। तर एउटा कुरा क्वेसन मलाई भन्नुहोस् त, R को भ्यालु नेगेटिभ हुन्छ कि पोजिटिभ भन्नुहोस् त। यो R को भ्यालु नेगेटिभ हुन्छ कि नेगेटिभ हुन्छ।
हो भेरी गुड भेरी गुड। हो नेगेटिभ हुन्छ। किन नेगेटिभ हुन्छ त? प्रोपर्टी 2 अनुसार। प्रोपर्टी 2 ले के भनेको छ, बीवाईएक्स बीएक्सवाईको जे साइन हुन्छ आरको पनि सेम साइन नै हुन्छ। त नेगेटिभ नेगेटिभ छ भने आर पनि नेगेटिभ हुन्छ नै। ल यो त 2 मार्क्सको छ। फर्स्ट फर्मुला प्रोपर्टी नम्बर 1 को फर्मुलाबाट 1 र 2 क्याल्कुलेट गर्न हामी सक्छौँ। अब 3 4 5 3 4 5 यस्तो क्वेसन यो सबै सेम टाइपको छ। 5 यो क्वेसन यो सेम छ। कुन क्वेसन कुन नम्बरको सल्भ गरिदिउँ? यो भन्नुहोस् त कुन सल्भ गरिदिउँ? एउटा कुनै क्वेसन हामी सल्भ गरौँ। हजुर ल 3 4 5 को हेर्नु। ल 5 को हेर्नुहोस्। ल ल क्वेसन नम्बर 5 हेर्नुहोस्। ल यो कहिले सोधिएको छ? यो 5 नम्बरको यो सोधिएको छ 2073 मा। हेर्नुहोस् त यो कहिले सोधिएको छ? 2073 क्वेसन नम्बर 11 ओल्डमा सोधिएको। ल यो क्वेसन हेरौँ। क्वेसन नम्बर 5 को ल हेरौँ त डाटा। अब ओल्ड क्वेसन तपाईँहरूसँग छ होला कि छैन? छैन भने स्क्रिनसट गर्नुभयो क्वेसनको कि फेरि सेयर गरिदिउँ? ल क्वेसन सेयर गर्छु। ल सेयर गरिदिन्छु। स्क्रिनसट गर्नु। यसले ओल्ड क्वेसन होला नि, ओल्ड इज गोल्ड किनिराख्नुहोस्, नभए म क्वेसन पठाइ पनि दिन्छु। यो क्वेसन पठाइदिने हो, सेन्ड गरिदिन्छु म। ल फाइलमै त्यही फाइलमै सेन्ड गरिदिन्छु म। यो हेर्नुहोस् त यो एउटा यो स्क्रिनसट गर्नुहोस्। 2 पेजमा परेको छ, त्यही भएर अलिकति यहाँ गाह्रो भयो, त्यही भएर। ल यो भयो डाटाको स्क्रिनसट भइसकेको होला। र यो हेर्नुहोस् यहाँ आन्सर सहितको भयो। यो यति स्क्रिनसट भयो। ल अब ल सल्युसन हेरौँ अब। ल 5 को ल क्वेसन नम्बर 5 को सल्युसन हेर्नुहोस् त। ल हेर्नुहोस् नम्बर 5 को सल्युसन। ल यो कहिले क्वेसन हो त? ट्यु भन्नुहोस् त। क्वेसन नम्बर 5 ट्यु 2072 क्वेसन नम्बर 72 को 73 को क्वेसन नम्बर 11 ओल्डमा सोधेको छ। ल यो क्वेसनको अहिले सल्युसन गर्न गइरहेछौँ हामी। गिभेन इन्फर्मेसन लेखौँ त। गिभेन इन्फर्मेसन के छ? गिभेन इन्फर्मेसनमा दिएको छ नम्बर अफ अब्जर्भेसन। त n को भ्याल्यु 9। त्यसपछि सम अफ प्रोडक्ट अफ 2 भेरिएबल्स। त सम अफ प्रोडक्ट अफ 2 भेरिएबल्स भनेको सम अफ एक्स वाई कति दिएको छ? 731। यसै गरी सम अफ स्क्वायर अफ इन्कम। यक्स भनेको के हो? सम अफ स्क्वायर अफ इन्कम भनेपछि एक्स स्क्वायर। सम अफ स्क्वायर अफ इन्कम दिएको छ एक्स स्क्वायर 2085। यसै गरी सम अफ स्क्वायर अफ एक्सपेन्डिचर। सम अफ वाई स्क्वायर छ 285। मिन इन्कम है, मिन इन्कम भनेको एक्स बार 15 र वाई बार दिएको छ 5। ल अब यो अघि एकजनाले सोधिसकेको थियो, कोरिलेसन टपिकमा पनि यो क्वेसन थियो र एकजनाले फर्स्टमै सोधिसकेको थियो कसरी यसको बारेमा केही। ल अब यहाँनिर यो एक्स भनेको के हो? इन्कम र वाई भनेको एक्सपेन्डिचर होइन र? एक्सपेन्डिचर क्वेसन भनिसकेको छ। अब फर्स्ट नम्बरमा छ रिग्रेसन कोफिसियन्ट क्याल्कुलेसन गर्नु छ। रिग्रेसन कोफिसियन्टको लागि त हामीलाई सम अफ एक्स चाहियो। त सम अफ एक्स भनेको n टाइम्स एक्स बार। त n इज 9, एक्स बार इज 15। त कति भयो? 135। यसै गरी समेसन वाई एक्सपेन्डिचर। समेसन वाई भनेको n टाइम्स वाई बार 9 × 5 45। अब नम्बर 1 मा के सोधेको छ हेरौँ।
नम्बर फर्स्टमा 2 रिग्रेसन कोफिसियन्ट, त एउटा रिग्रेसन कोफिसियन्ट हुन्छ y अन x र अर्को रिग्रेसन कोफिसियन्ट छ x अन y, 2 रिग्रेसन कोफिसियन्ट हुने भयो। त अब एउटा रिग्रेसन कोफिसियन्ट के छ byx, byx फर्मुला छ n समेसन xy माइनस समेसन x इन्टु समेसन y अपन n समेसन x स्क्वायर माइनस समेसन x होल स्क्वायर। ल भ्यालु सब्स्टिट्युट गरौँ त 9 इन्टु समेसन xy इज 731 माइनस समेसन x यहाँ 135 माइनस 45 upon n is 9 into summation x square is 2085 minus summation x को होल स्क्वायर, summation x is यो 135 र त्यसको होल स्क्वायर। ल अब क्यालकुलेसन गरौँ। क्यालकुलेसनमा हेर्नु त, ऋषि क्यालकुलेटर ल्याउ त। यो दुइटैको मल्टिप्लाई 135 इन्टु 45 हुन्छ। गुड। ल यसको भन्नुहोस् त 9 इन्टु 731, 9 इन्टु 731 को भ्यालु कति हुन्छ? 6539 6579 6579 त्यसपछि 135 इन्टु 45 कति भयो? 6075 होइन। ल त्यसपछि 9 इन्टु 2085 इक्वल्स टु कति हुने भयो? 818765 अनि 135 को स्क्वायर, 135 को स्क्वायर भयो 18225। अब यसको 885, अब माथिको सब्ट्र्याक्सन गर्दा 6579 माइनस 6075 इक्वल्स टु 504। माथिको भ्यालु 504 है, तलको भ्यालु 18765 माइनस 18225 540। अब यसको डिभाइड गरौँ। 504 डिभाइड 540 इक्वल्स टु 9333। 4 डेसिमल पछि 4 वटा। एउटा आन्सर यो भयो हेर्नुहोस्। यसै गरी रिग्रेसन कोफिसियन्ट भनेको छ, त्यही भएर अर्को bxy पनि क्यालकुलेसन गरौँ। bxy इक्वल्स टु के छ फर्मुला? bxy को भ्यालु bxy इक्वल्स टु n समेसन xy माइनस समेसन x इन्टु समेसन y अपन n समेसन x स्क्वायर समेसन x होल स्क्वायर। ल अब भ्यालु सब्स्टिट्युट गर्दा त्यही 9 इन्टु 731 माइनस 135 इन्टु 45 अपन 9 इन्टु x स्क्वायरको क्यालकुलेसन छ 2085 माइनस समेसन x को होल स्क्वायर हो। भेरी गुड हो, y हुन्छ हो। समेसन y स्क्वायर कति हुने भयो? 285 अनि समेसन y को होल स्क्वायर भनेको 45 को स्क्वायर। माथिको एकैचोटि हिसाब गरेर कति आएको छ? 504 होइन र? 504 कसरी डाइरेक्ट लेखिदियो बुझ्यौँ? किनभने यहाँ माथिको भ्यालु त सबैको सेम छ, नुमेरेटरको भ्यालु। अब डिनोमिनेटरको भ्यालु बाँकी रह्यो 9 इन्टु 285 इक्वल्स टु कति भयो त? 2565 माइनस 45 को स्क्वायर, 45 को स्क्वायर भयो 2025। अब घटाउँ त। ल झन् सजिलो भयो त। यो भयो 540। बाई चान्स आउँछ, यस्तो नआउने सधैँ आउँदैन। त यसको कति भयो? 500। यसको आन्सर फाइनली 0.9333 नै आयो। ल त यसरी क्यालकुलेट गर्छौँ। अब त्यसपछि यो भयो है। त एउटा आन्सर त भयो, यो र यो आन्सर भयो फर्स्टको।
त्यसै गरी सेकेन्डको अब हेरौँ। सेकेन्डमा के छ? ल हेर्नुहोस् त क्वेसन नम्बर सेकेन्ड। नम्बर सेकेन्डमा क्वेसन नम्बर सेकेन्डको हेर्नुहोस्। वेदर देयर एक्जिस्ट एनी रिलेसनसिप बिट्विन इन्कम एन्ड एक्सपेन्डिचर भनेको छ। इन्कम र एक्सपेन्डिचर बिचमा रिलेसनसिप छ। रिलेसनसिप भन्ने बित्तिकै कोरिलेसन। त आर क्यालकुलेसन गरौँ। त आरको फर्मुला के छ? प्लस माइनस स्क्वायर रुट बीवाईएक्स इन्टु बीएक्सवाई, और आर इक्वल्स टु प्लस लिने कि माइनस? हामीले त यहाँ प्लस लिन्छौँ, किनभने बीवाईएक्स पनि पोजिटिभ छ, बीएक्सवाई पनि छ, त्यही भएर प्लस लिने। बीवाईएक्सको भ्यालु पनि 0.9333 र बीएक्सवाई पनि 0.93333 भनेपछि त्यसो भए यो आरको भ्यालु कति भयो? दुइटै बाहिर आउँदा 0.9333 नै भयो। पोजिटिभ किन भयो? सिन्स BYX and BXY both are पोजिटिभ। यो पोजिटिभ किन लियो त्यसको रिजन हामीले लेखिदिउँ। अब कन्क्लुजन भन्नुहोस् त, यसको कन्क्लुजन कति भयो? वेदर देयर एक्जिस्ट एनी रिलेसनसिप, त एनी रिलेसनसिप आर 0.93 भयो भने के लेख्ने? हेन्स देयर एक्जिस्ट high degree positive, there exists a high degree positive relationship between income and expenditure. Income and expenditure भयो 2 नम्बरको। थर्ड नम्बरको हेरौँ त। क्वेसन नम्बर थर्डमा 2 रिग्रेसन लाइन्स। अब हामीले यहाँनिर 2टा रिग्रेसन लाइन्स क्यालकुलेसन गर्छौँ। रिग्रेसन लाइनको लागि, रिग्रेसन इक्वेसनको लागि मिन चाहियो हामीलाई, मिन एक्स बार वाई बार। त मिन दिएको छ क्वेसनमै, एक्स बार दिएको छ 15, वाई बार छँदैछ। सो रिग्रेसन लाइन्स लिउँ। त 2टा रिग्रेसन लाइन हुन्छ। त अब नाउ रिग्रेसन लाइन अफ y on x इज, ल के छ फर्मुला y on x को फर्मुला? y माइनस y बार byx x माइनस x बार हो कि नहीं? तो y माइनस y बार को भ्यालु कति छ हामीसँग? y बार को भ्यालु 5, byx को भ्यालु 0.9333, x माइनस x बार को भ्यालु 15। अब यसको सिम्प्लिफाई गरौँ। यसलाई y, यसलाई क्याप भनेको इस्टिमेट, एक्ज्याक्ट होइन नि यो, त्यही भएर इस्टिमेट गरिदिन्छु। यो 5 यता माइनस राइट साइडमा जाँदा प्लस भयो। यो दुइटैको मल्टिप्लाई गरेर 0.9333x मल्टिप्लाई गरौँ त। 15 इन्टु 0.9333 इन्टु 15 इक्वल्स टु 13.9995। यो एउटा आन्सर भयो। यसलाई एड गर्न बाँकी छ अब। 5 र 13 18, त वाइ इस्टिमेट भयो कति? 18.9995 प्लस 0.933। हजुर, ए माइनस हुन्छ, यो माइनस भएपछि 8 पोइन्ट हुन्छ। त्यसो भए 8 पोइन्ट होइन, 5 गर्दा 333x। ल यो एउटा आन्सर भयो। यो कुन भयो? वाइ एन्ड एक्स लाइन भयो भने अर्को अब एक्स अन वाइ लाइन लिउँ। यसै गरी अर्को हामीले के लिन्छौँ? रिग्रेसन लाइन अफ एक्स अन वाइ लाइन। अब यस यो एक्स हो, यो एक्स हो, एक्स है, एक्स हो यो। अनि अब माइनस हुन्छ, हो माइनस हो, गुड, माइनस हुन्छ, ठिक छ। ल त्यसै गरी
regression line of x on y is regression line of x on y कति छ x minus x bar bxy y minus y bar or ल हेर्नुस् त x minus x bar को भ्यालु कति छ x bar को भ्यालु x bar हाम्रो 15 ल त्यसपछि bxy को भ्यालु bxy को 0.9333 y minus y bar को भ्यालु कति छ y bar को भ्यालु 5 हो ल और x equals to 15 plus 0.9333 y minus यो दुईटैको मल्टिप्लाई गरौँ त 0.9333 into 5 कति हुन्छ 4.6665 अब यो घटाउनु पर्ने भयो त x estimate equals to 15 minus 4.6665 equals to कति भयो त्यो 10.3335 plus 0.9333y अर्को आन्सर यो भयो हेर्नु ल अब लास्ट क्वेसन बाँकी छ नम्बर फोर्थमा के छ क्वेसन नम्बर फोर्थ थर्ड यो अहिले हामीले थर्डको गऱ्यौँ होइन यो थर्ड छ ल नम्बर 4मा के छ मोस्ट प्रोबेबल अमाउन्ट अफ एक्सपेन्डिचर भनेको y हो कि x एक्सपेन्डिचर भनेको y फर इन्कम भनेको x को भ्यालु कति छ ₹200 भनेपछि y को भ्यालु हामीलाई इस्टिमेट गर्नु छ फाइन्ड गर्नु छ सो y को भ्यालु इस्टिमेट गर्नु छ भने हामीले के कुन फर्मुला प्रयोग गर्छौं y on x फर्मुला प्रयोग गर्छौं है त टु इस्टिमेट हामीले फर्स्टमै लेखेको थियौं है y को भ्यालु इस्टिमेट गर्नु पर्दा y on x र x को भ्यालु इस्टिमेट गर्नु पर्यो भने x on y युज गर्ने हो कि नै त टु इस्टिमेट अ भ्यालु अफ y we use the regression line of y on x which is ल y on x लाइन कति हो त y on x लाइन प्रयोग गरौँ y on x लाइन हो y estimate equals to minus 8.9995 plus 0. कति 9333 x अब फर x को भ्यालु कति छ 200 अब x को ठाउँमा 200 राखौँ y को भ्यालु इस्टिमेट गरौँ minus 8.9995 plus 0.9333 x को भ्यालु 200 ल अब यसको हिसाब गरौँ त कति हुन्छ ल यसको अब क्याल्कुलेसन गर्दा कति भयो 200 ले मल्टिप्लाई गरेर यो घटाउनुस् त कति आन्सर आउँछ ₹177.6605 अर्थात् रुपीज कति आयो एप्रोक्सिमेटली 177.670 पैसा यसलाई 7 गरिदिने यति यो भयो इस्टिमेटेड भ्यालु बुझ्यौं त यसरी हामीले क्याल्कुलेसन गर्न सक्छौं हेर्नु अब नेक्स्ट क्लासमा अब यो कन्टिन्यू गर्छौं अब आज हामी क्लास यही इन्ड गर्छौं है त
अनि 10 मार्क 15 मार्कमा आउँछ नि त ला यति त गर्नै पर्ने हुन्छ। सबै भयो यसमा। यसमा इक्वेसन कसरी फाइन्ड गर्ने, इक्वेसनको लागि के चाहिन्छ, एस्टिमेट गर्दा सबै जति पनि रिग्रेसनको कन्सेप्ट छ सबै यसमा प्रयोग भयो। योभन्दा बढी अब हामीले हरेक क्वेसनमा योभन्दा बढी जति यसमा गऱ्यो नि त्योभन्दा बढी गर्नु पर्दैन। यसमा सबै कभर गरिसक्यौँ। लङ क्वेसन हो यो है त। ल आजलाई हामी क्लास यही एन्ड गरौँ।